नमस्ते फाउंडेशन को स्थापना दिवस को उपलक्ष्य में न्यू जलपाईगुड़ी परिसर में जति पनि दिमागी संतुलन हराएको व्यक्तिहरूलाई सधैं जस्तो सेवा गरियो, साथै जति पनि सड़क किनारा में बस्ने व्यक्तिहरूलाई साफ सफाई गरिदिएर नया वस्त्रहरू पनि वितरण गरियो। यसै सन्दर्भमा फाउंडेशन का संस्थापक पिंकी विश्वकर्माले बताएकी छिन् कि जति पनि फाउंडेशन का स्वयं सेवक सेविकाहरूलाई यस्तो सेवा गरेकोमा धन्यवाद अर्पण गरेकी छिन्। नमस्ते फाउंडेशन में सहभागी भैर वॉलेंटियर्स जैसे आप संपूर्ण पूरा समर्पित करें सेवा कार्य लाभ उन्नीस धन्यवाद दिन चाहूँ रो वेलविशर सपोर्टर्स धन्यवाद दिन चाहूँ वहाँ को सपोर्ट बिना शायद हम नमस्ते फाउंडेशन इस अगर बढ़ सकें हाई रो नमस्ते फाउंडेशन को जो भिजन स्ट्रीट स्लीपर माथि काम करने हाई ये हमें 2014 देखि नहीं स्टार्ट कर हमें काम कर हम 2014 देखि 18 हम जो बैनर में उस को बैनर त्यहाँबाट नै हामीले काम सिकेर हामी आफ्नै नमस्ते फाउंडेशन खोलिसकेका छौँ है। र जुन चाहिँ मिसन र भिजन लिएर हामी अगाडि आएका थियौँ त्यो अगाडि बढ्दै अझै पनि अगाडि बढ्दै बढ्दै जानेछौँ है। र हामीले स्ट्रिट स्लिपरलाई साफ सफाइ गरेर खाना खुवाउने काम मात्रै चाहिँ गरेका छैनौँ नमस्ते फाउंडेशनले, अहिले हाम्रो काम बढेर अघि बढिसकेको छ यो कामहरू। जस्तै हामीले ट्रिटमेन्ट है जसको अब जसलाई ट्रिटमेन्टको जरुरत छ घाउ फटेर सबै निस्केर पुगिसकेर त्यो बाटोमा हुन्छ उनीहरूलाई चाहिँ हामी हस्पिटल लगेर उहाँहरू जति जै जबसम्म जाती हुँदैन तबसम्म हामीले नै दबाई पानी खर्च गरेर उनीहरूलाई ट्रिटमेन्ट गरेर होइन उहाँहरूलाई नर्मल लाइफमा एउटा साधारण लाइफमा फर्काइरहने हाम्रो जुन चाहिँ मिसन छ त्यो पनि हामीले गरिरहेको छौँ है। अनि अर्को इम्पोर्टेन्ट चाहिँ हामीले यो जति पनि मेन्टली च्यालेन्जहरू छ होइन मेन्टली च्यालेन्ज थुप्रै हुन्छ त्यो स्ट्रेट स्लिपर भनेको नै प्राय नै मेन्टली च्यालेन्जहरू छन् किनभने त्यसै उहाँहरू स्ट्रिटमा उनीहरूको मेन्टल ग्रुप भएको भए स्ट्रिटमा यसरी जीवन बिताउँदैन थियो होला हो। कतिजना छ जसको परिस्थितिले गर्दा घरबार नभएर है उनीहरूको साखा सन्तान नभएर उनीहरू स्ट्रिटमा छ तर बेसी जसो चाहिँ मेन्टली च्यालेन्ज जो चाहिँ एकदमै टाढो टाढोबाट भट्किएर आएको हुन्छ है उनीहरूलाई हामी हाम्रो है अब एउटा लिमिटेसन छ हाम्रो त्यसमा पनि है उहाँहरूलाई लगेर चाहिँ मेन्टली च्यालेन्जलाई लगेर हस्पिटलमा भर्ना गरेर विशेष गरी मणिपाल हस्पिटलमा भर्ना गरेर हामीले उहाँहरूलाई ट्रिटमेन्ट गराएर उनीहरूको घर जान्छु भन्ने एउटा स्थिति आउँछ होइन उहाँहरूले एड्रेस आफ्नो सठिक बताउनु सकिएर चाहिँ हामीले उहाँहरूलाई फर्काइ घर फर्काइ लाने हामीले जमर्को कसेका छौँ र गरिरहेका छौँ। अहिलेसम्ममा हामीले धेरैलाई हामीले घर फर्काइसकेका छौँ त्यसमा हामी सफलता पाइसकेका छौँ है र अझै पनि फ्युचरमा पनि हामी त्यो कामहरू गर्ने हामीले सोचेका छौँ है। जस्तो हिजो अस्ति भाग्यलक्ष्मी जो चाहिँ तेलङ्गानामा तेलङ्गानाको